साथीहरू नमस्कार, स्पिडवे इन्स्टिच्युट युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज मैले यहाँहरू माझमा लोकसेवा आयोग तथा शिक्षक सेवा आयोगका लागि अति नै महत्त्वपूर्ण हुने केही विज्ञानसँग सम्बन्धित प्रश्नोत्तरहरू लिएर आएको छु। आशा छ यी प्रश्नोत्तरहरू यहाँको लागि एकदमै धेरै महत्त्वपूर्ण हुनेछ र यस्तै खालका विभिन्न प्रश्नोत्तरहरूको लागि जिकेका लागि यहाँहरूले मैले आइक्यू जिके भन्ने एउटा प्लेलिस्ट रहेको छ, त्यसमा यहाँहरूले हेर्न सक्नुहुनेछ र यसको प्लेलिस्टको लिङ्क मैले डिस्क्रिप्सनमा र कमेन्टमा पनि राखिदिएको छु। सुरु गरौँ आजका प्रश्नहरूबाट। पहिलो प्रश्न रहेको छ, प्रकाशको गति प्रति सेकेन्ड कति रहेको हुन्छ? प्रकाशको गति प्रति सेकेन्ड कति रहेको हुन्छ? यसको सही उत्तर रहेछ 3,00,000 किलोमिटर। ध्वनिको गति प्रति सेकेन्ड कति रहेको हुन्छ? ध्वनिको गति प्रति सेकेन्ड 3,32,000 किलोमिटर रहेको हुन्छ। हिरा पगाल्न कति तापक्रमको आवश्यकता पर्दछ? हिरा पगाल्न 3,500 डिग्री सेल्सियसको आवश्यकता पर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, कुन ग्रहलाई अङ्गाकार ग्रह भनेर चिनिन्छ? अङ्गाकार ग्रह, कुन ग्रहलाई अङ्गाकार ग्रह भनेर चिनिन्छ? यसको उत्तर रहेको छ मङ्गल ग्रह। पदार्थको इनर्सिया केमा निर्भर गर्दछ? पिण्ड, पदार्थको इनर्सिया पिण्डमा निर्भर गर्दछ। त्यस्तै चालको कुन नियमले बलको परिभाषा दिन्छ? चालको पहिलो नियमले बलको परिभाषा दिन्छ, पहिलो नियमले। त्यस्तै भकुन्डो हान्न उचालेको गोडामा कुन शक्ति हुन्छ? भकुन्डो हान्नका लागि जुन उचालिएको गोडामा कुन शक्ति रहेको हुन्छ भन्दाखेरि यसमा चाहिँ स्थिति शक्ति रहेको हुन्छ भनेर छ। त्यस्तै अर्को रहेको छ, केटीहरू को ध्वनिको तरङ्गको लम्बाइ केटाहरूको भन्दा छोटो हुन्छ किन? केटीहरूको ध्वनिको तरङ्गको लम्बाइ केटाहरूको भन्दा छोटो हुन्छ किन भन्दाखेरि, किनकि केटीहरूको ध्वनि तरङ्गको आवृत्ति केटाहरूको बढी हुने भएकोले, हुनाले तरङ्ग चाहिँ केटाहरूको बढी हुने हो भने आवृत्ति चाहिँ केटीहरूको बढी हुन्छ। अल्ट्रासाउन्डको आवृत्ति कति हुन्छ? अल्ट्रासाउन्डको आवृत्ति 20 किलो हर्ज भन्दा बढी, 20 किलो हर्ज भन्दा बढी। समुद्रको गहिराई नाप्न कुन उपकरणको सहायताले नापिन्छ? फेदोमिटर। समुद्रको गहिराई नाप्न प्रयोग गरिने उपकरण फेदोमिटर हो। त्यस्तै कुन तत्त्वको ल्याक्टिन नाम कालियम हो? कालियम हो। कुन तत्त्वको ल्याटिन नाम कालियम हो? कालियम, केएलआईएम, कालियम। यसको सही उत्तर रहेको छ पोटासियम। त्यस्तै सबैभन्दा गह्रौ तत्त्व कुन हो? युरेनियम। रासायनिक प्रतिक्रिया भन्नाले के बुझिन्छ? रासायनिक प्रतिक्रियामा चेन्ज एन्ड डिल भन्नाले के बुझिन्छ? ताप। बढी घनत्व भएको कडा अधातु कुन हो? डायमन्ड। बढी घनत्व भयो कडा अधातु कुन हो? डायमन्ड। त्यस्तै माकुरा ढाड नभएको अमेरुदण्डीय कुन फाइलममा पर्ने जन्तु हो? माकुरा कुन फाइलममा पर्ने जन्तु हो? ढाड नभएकोमा अर्थोपोडा। कुन लामखुट्टेको फुलमा हावाको थैली हुन्छ? एनोफेलिस। त्यस्तै औलोको परजीवी कुन हो? प्लाज्मोडियम। औलोको परजीवीको नाम प्लाज्मोडियम हो। नाडी र घुँडाको हाड कुन आकारको हुन्छ? घनाकारको। घेरायुक्त ग्रह भन्नाले कुन ग्रहलाई चिनिन्छ बुझिन्छ? शनि ग्रह। 2 औँसी बिचको समयावधिलाई के भनिन्छ? यो कति दिनको हुन्छ? चन्द्रमास। 2 औँसी बिचको समयावधिलाई चन्द्रमास भनिन्छ र यो 29 दिन 12 घन्टा 44 मिनट 3 सेकेन्डको हुन्छ। 29 दिन 12 घन्टा 44 मिनट 3 सेकेन्ड हुन्छ। उचाइ नाप्ने उपकरणलाई के भनिन्छ? एल्टिमिटर, एएलटिआइएमिटर, एल्टिमिटर। विद्युत धारा नाप्ने उपकरणलाई के भनिन्छ? एमिटर, एएमएमइटिआर, एमिटर। हावाको गति नाप्ने उपकरणलाई के भनिन्छ? एनेमोमिटर, एनेमोमिटर, एएनइएमओएमइटिआर, एनेमोमिटर। रुख बिरुवाको अध्ययनलाई के भनिन्छ? एर्बोरिकल्चर, रुख बिरुवाको अध्ययनलाई एर्बोरिकल्चर भनिन्छ। श्रवण शक्ति नाप्ने उपकरणलाई के भनिन्छ? अडियोमिटर। श्रवण शक्ति नाप्नेलाई
अडियोमिटर त्यस्तै सुन्न मद्दत गर्ने यन्त्रलाई के भनिन्छ अडियोफोन्स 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 एयुडिआइपिएचएन अडियोफोन्स वनस्पतिको वृद्धि नाप्ने यन्त्रलाई के भनिन्छ एक्सानोमिटर एक्सानोमिटर वायुमण्डलीय चाप नाप्नलाई के भनिन्छ बारोमिटर मुटु जाँच्ने यन्त्रलाई के भनिन्छ कार्डियोग्राम मुटु जाँच्ने यन्त्रलाई कार्डियोग्राम भनिन्छ त्यस्तै यान्त्रिक शक्तिलाई विद्युतीय शक्तिमा परिवर्तन गर्ने उपकरणलाई के भनिन्छ यान्त्रिक शक्तिलाई विद्युतीय शक्तिमा परिवर्तन गर्ने उपकरणलाई के भनिन्छ डाइनामो शरीरभित्र हेर्न सकिने यन्त्रलाई के भनिन्छ इन्डोस्कोप शरीरभित्र हेर्न सकिने यन्त्रलाई इन्डोस्कोप भनिन्छ त्यस्तै स्त्रीरोग सम्बन्धी विज्ञानलाई के भनिन्छ गाइनोकोलोजी सूर्य हेर्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ हेलियोस्कोप तरलको घनत्व नाप्ने यन्त्रलाई के भनिन्छ हाइड्रोमिटर हो यो तरलको घनत्व नाप्ने यन्त्रलाई हाइड्रोमिटर भनिन्छ त्यस्तै अर्को रहेको छ अल्कोहल सेवन गरेको नगरेको जाँच यन्त्रलाई के भनिन्छ अल्कोहल सेवन गरे नगरेको जाँच यन्त्रलाई ब्रेथलाइजर भनिन्छ त्यस्तै दुधको घनत्व नाप्ने यन्त्रलाई उपकरणलाई के भनिन्छ ल्याक्टोमिटर सूक्ष्मजीव हेर्ने यन्त्रलाई के भनिन्छ माइक्रोस्कोप नसा तथा मस्तिष्क विज्ञानलाई के भनिन्छ न्युरोलोजी अस्मोटिक प्रेसर नाप्ने यन्त्रलाई के भनिन्छ अस्मोटिक प्रेसर नाप्नेलाई अममिटर माटोको विज्ञानलाई पेडोलोजी मनोविज्ञानलाई के भनिन्छ साइकोलोजी त्यस्तै अर्को रहेको छ भूकम्पको गति वा वेग नाप्ने यन्त्रलाई के भनिन्छ सिस्मोमिटर रक्तचाप नाप्ने उपकरणलाई के भनिन्छ स्पेगमोमानोमिटर त्यस्तै अर्को छ मृदुलाको क्षमता नाप्ने यन्त्रलाई के भनिन्छ स्पाइरोमिटर शरीरको भित्रको आवाज सुन्ने यन्त्रलाई के भनिन्छ स्थेथोस्कोप शरीरको भित्रको आवाज सुन्नलाई स्थेथोस्कोप भनिन्छ त्यस्तै अर्को विद्युतीय विच्छेदन गर्ने उपकरणलाई के भनिन्छ भोल्टामिटर त्यस्तै विद्युतीय अवरोधलाई कुन एकाइमा नापिन्छ ओहम प्रकाशको लुमिनस इन्टेन्सिटीलाई कुन एकाइमा नापिन्छ क्यान्डेला प्रकाशको लुमिनस इन्टेन्सिटीलाई कुन एकाइमा नापिन्छ क्यान्डेला बृहस्पति ग्रहको चन्द्रमालाई के भनिन्छ युरोपा बृहस्पति ग्रहको चन्द्रमालाई युरोपा भनिन्छ त्यस्तै अर्को 9 घन्टा 45 मिनटको दिन हुने ग्रह कुन हो बृहस्पति त्यस्तै सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढिरहेको छ 28 गुणा सूर्यको आकर्षण शक्ति भनेको गुरुत्वाकर्षण पृथ्वीको भन्दा 28 गुणा बढिरहेको छ सबैभन्दा चिसो ग्रह भनेर चिन्ने ग्रह कुन हो यो पहिले यम भन्ने ग्रह हुँदाखेरि गयो त्यसले यम ग्रहलाई शिशु ग्रहमा परिणत गरिसकेका छ त्यस्तै अर्को रहेको छ ग्रहहरूको राजा मानिने ग्रह कुन हो भनेर छ ग्रह त होइन जस ग्रहहरूको राजा भनेर सूर्यलाई मानिन्छ त्यस्तै ग्रहहरूको रानी मानिने चाहिँ उपग्रहको रूपमा हामीले मान्दै आएको ग्रहहरूको उपमा रानी भनेर चाहिँ चन्द्रमालाई मानिन्छ त्यो चाहिँ ग्रह नभएर उपग्रह रहेको छ चन्द्रमा त्यस्तै अर्को प्रश्न रहेको छ ग्रहहरूको युवराज मानिने ग्रह बुध ग्रह युवराज मानिने सूर्यले आफ्नो अक्षम परिक्रमा गर्न कति दिन लगाउँदछ कति समय लगाउँदछ भन्दा 25 दिन 5 घन्टा सूर्यका ससुरा को हुन् यो धार्मिक कुरा विश्वकर्मा सूर्यका ससुरा भनेर विश्वकर्मा मानिन्छ त्यस्तै सूर्यको मध्य भागमा देखिने एक प्रकारको ध्वजालाई धब्बालाई के भनिन्छ उम्रा युएमबिआर उम्रा सूर्यको मध्य भागमा देखिने एक प्रकारको धब्बालाई उम्रा भनिन्छ कुन ग्रहलाई मर्निङ स्टार भनेर चिनिन्छ बुध ग्रह
सूर्यको वरिपरि चम्किने कि चमचमकिने चहकिलो किनारालाई के भनिन्छ पेनुम्ब्रा त्यो चाहिँ सूर्यको मध्य भागको जुन बलिरहेको धब्बालाई आगोको ज्वाला लपकालाई चाहिँ उम्ब्रा भनिन्छ भने यो चाहिँ बाहिरको वरिपरिको किनारालाई चाहिँ पेनुम्ब्रा भनिन्छ कुन ग्रहलाई इभिनिङ स्टार भनेर चिनिन्छ भन्दा शुक्र ग्रहलाई बुध ग्रहलाई मर्निङ स्टार भनिन्छ भनेदेखि शुक्र ग्रहलाई इभिनिङ स्टार भनिन्छ भनेर भनेको छ कुन ग्रहलाई पृथ्वीको जुम्ला ग्रह भनिन्छ भन्दाखेरि शुक्र ग्रहलाई पृथ्वीको जुम्ला ग्रह भनिन्छ चन्द्रमाले पृथ्वीको परिक्रमा गर्न कति दिन लगाउने गर्दछ 27 दिन 8 घन्टा फादर अफ साइन्स भनेर कुन वैज्ञानिकलाई चिनिन्छ भन्दाखेरि अल्बर्ट आइन्स्टाइन फादर अफ साइन्सको रूपमा अल्बर्ट आइन्स्टाइनलाई चिनिन्छ किङ अफ प्लानेट भनेर पनि भनेर चाहिँ बृहस्पति ग्रहलाई चिनिन्छ किङ अफ प्लानेटको रूपमा त्यस्तै उत्तरी ध्रुवको माथिल्लो वायुमण्डलीय तहमा देखिने चम्किलो प्रकाशलाई के भनिन्छ उत्तरी ध्रुवको माथिल्लो वायुमण्डलीय तहमा देखिने चम्किलो प्रकाशलाई के भनिन्छ भन्दा एउरोरा बोरेयालिस एउरोरा बोरेयालिस प्रयोगका राजकुमार प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर कसलाई चिनिन्छ माइकल फाराडे प्रयोगका राजकुमार प्रिन्स अफ एक्सपिरियन्स भनेर माइकल फाराडेलाई चिनिन्छ त्यस्तै नेपालमा टिस्यु कल्चर गरी सर्वप्रथम निकालिएको फसल भनेको सबैभन्दा पहिला निकालिएको चिज के हो भनेर चाहिँ टिस्यु कल्चर गरेको सबैभन्दा पहिला निकालिएको जुन तरकारी अथवा फलफुल जे होस् यो चाहिँ पहिलो आलु हो आलुमा चाहिँ नेपालमा सबैभन्दा पहिलोपल्ट टिस्यु कल्चर प्रविधि प्रयोग गरिएको थियो यस्तै एरिस्टोटलले कुन जीवलाई माटोको इन्जिनियर पृथ्वीको आन्द्रा जस्ता गुणैगुणले मानिसहरूका मित्र जीव भनेर भनेका छन् भन्दाखेरि गडेउलालाई एरिस्टोटलले चाहिँ गडेउलालाई माटोको इन्जिनियर र पृथ्वीको आन्द्राको रूपमा चाहिँ व्याख्या गरेका छन् पेटमा जोडिएर जन्मिएको बच्चालाई सियानी ट्विन भनिन्छ सियानी ट्युन भनिन्छ पेट जोडिएर जन्मिएको बच्चालाई सियानी ट्विन भनिन्छ भने टाउको जोडेर जन्मेको बच्चालाई के भनिन्छ भन्दाखेरि क्रेनी ओपागस पेट जोडेर जन्मेको बच्चालाई सियानी ट्विन भनिन्छ भने टाउको जोडेर जन्मेको बच्चालाई क्रेनी ओपागस भनिन्छ ओजन तह प्वाल परेको पत्ता लगाउने भू उपग्रह कुन हो निम्बस सात भनेछ जस्तो रङको पानीमा राख्यो त्यस्तै रङको फुल फुलाउने वनस्पति कुन हो भन्दा जाइलम सन् 1998 चन्द्र धरातलमा पानी रहेको तथ्य जानकारी गराउने अमेरिकी अन्तरिक्ष यानको नाम के हो भन्दा लुनार प्रोस्पेक्टर यसले चाहिँ सन् 1998 मार्चमा चाहिँ चन्द्र धरातलमा पनि पानी छ भन्ने एउटा चाहिँ तथ्य जानकारी गराएको थियो लुनार प्रोस्पेक्टर त्यस्तै अर्को प्रश्न रहेको छ ग्यालिलियोले पत्ता लगाएको ग्रह कुन ग्यालिलियोले पत्ता लगाएका ग्रह शनि ग्रह हुन् हाम्रो नाङ्गो आँखाले देख्न नसक्ने सौर्यमण्डलका ग्रहहरू कुन कुन हुन् हाम्रो नाङ्गो आँखाले चाहिँ देख्न नसक्ने हाम्रा ग्रहहरू भनेको युरेनस र नेप्ट्युन हो र प्लुटो पनि छ प्लुटो चाहिँ अहिले शिशु ग्रह भइसकेको छ यो चाहिँ 2006 एउटा शिशु ग्रहमा राखिएको हो त्यस्तै गरी सूर्यको प्रकाश पानीभित्र कति फिटसम्म जान सक्छ भन्दा 300 फिटसम्म चाहिँ सूर्यको प्रकाश पानीभित्र जान सक्छ 300 फिटसम्म कुन पदार्थलाई 0 डिग्री सेन्टिग्रेडबाट 4 डिग्री ताप बढाउँदा आयतन घट्दछ भन्दाखेरि पानीलाई चाहिँ 0 डिग्री सेन्सियसबाट चाहिँ सेन्टिग्रेडबाट चाहिँ 4 डिग्री तापक्रम बढाउँदाखेरि चाहिँ यसको तापक्रम आयतन त्यसको घट्छ त्यस्तै गरेर नोबेल ग्यासको रूपमा चिनिने ग्यास कुन हो हिलियम नोबेल ग्यासको रूपमा चिनिने ग्यास हिलियम हो मानिस मर्दा सबैभन्दा अन्तमा कुन इन्द्रियले काम गर्न छोड्छ भन्दा कानले सबैभन्दा अन्तिमसम्म काम गर्ने इन्द्रिय चाहिँ मानिसको काम रहेको छ किरा फटेङ्ग्राले के को माध्यमद्वारा सूचना आदान प्रदान गर्छन् भन्दाखेरि झेरोमोन्स भन्ने तत्त्व पदार्थ त्यो उनीहरूको चाहिँ एउटा माध्यम हुन्छ झेरोमोन्स भन्ने त्यस्तै बारुदको विस्फोटक ध्वनिलाई के भनिन्छ क्रम अन्तरिक्षबाट चन्द्रमाको फोटो सर्वप्रथम कहिले लिएको थियो सन् 1959 अक्टोबर 4 अन्तरिक्षबाट चन्द्रमाको फोटो लिएको डेट पहिलो डेट भनेको सन् 1959 अक्टोबर 4 सर्वप्रथम आफ्नो
अपरेशन आफैले गर्ने डाक्टर को हुन्? इभन होकिन सर्वप्रथम आफ्नो अपरेशन आफैले गर्ने डाक्टर इभन होकिन हो। चन्द्रमामा बोलिएको पहिलो शब्द कुन हो? ओके। यसको विषयमा अरू पनि शब्दहरू पाइन्छन्, अब धेरै चाहिँ अब ओके भनेर आधिकारिक भनिया छ। त्यस्तै ओजन तहको समृद्ध संरक्षण गर्ने सम्बन्धी हेलसिङ्की घोषणा कुन सालमा गरिएको हो? सन् 1999 हेलसिङ्की घोषणा, यो चाहिँ ओजन तह संरक्षण गर्ने सन्धिको नाम सम्बन्धी एउटा घोषणा हो र यो चाहिँ सन् 1999 गरिएको थियो। आणविक विकिरणबाट आणविक विकिरणबाट सर्वप्रथम प्रभावित हुने शरीरको कुन भाग हो भन्दाखेरि हाडेमासी आणविक विकिरणबाट। त्यस्तै ओजन तह कुन तहमा रहेको छ? समताप मण्डलमा। ओजन तह कुन मण्डल अथवा कुन तहमा रहेको छ? समताप मण्डल। पृथ्वीको सतहमा ओजन तहको मात्रा कति रहेको पाइन्छ? 0.02 पिपिएमदेखि 0.03 पिपिएमसम्म। त्यस्तै ग्रह तथा कुनै खगोलीय पिण्डहरू पिण्डका सतहबाट परावर्तन हुने प्रकाश नाप्ने इकाइलाई के भनिन्छ भन्दा अल्बिडो। ग्रह तथा कुनै खगोलीय पिण्डको सतहबाट परावर्तन हुने प्रकाश नाप्ने यन्त्रलाई अथवा इकाइलाई के भनिन्छ भन्दा अल्बिडो। अन्तरिक्षमा जन्मिएको पहिलो जीवको नाम के हो? धानचरी। अन्तरिक्षमा जन्मिएको पहिलो जीवको नाम धानचरी हो। त्यस्तै चन्द्रमाको सबैभन्दा गहिरो भागको नाम के हो? सी अफ टिङ्गालिटी। सी अफ टिङ्गालिटी। चन्द्र धरातलमा रहेको सबैभन्दा अग्लो पहाड कुन हो? डाराफिल्पिक। कुन धातुलाई मूर्खको सुन भनेर परिचित छ? मूर्खको सुन भनेर चिन्ने धातुको नाम रहेको छ फेरिक अक्साइड। त्यस्तै हरित गृह प्रभावको अवधारणा ल्याउने व्यक्ति को हुन्? वेरिन जिन फेरियर भन्ने व्यक्तिले हरित गृहको अवधारणा चाहिँ ल्याएका थिए। त्यस्तै एलपी ग्यासमा कति प्रतिशत स्प्रिटको मात्रा हुन्छ? 57.6%। त्यस्तै खाना पकाउने ग्यास एलपिजीमा कुन ग्यास रहेको हुन्छ? ब्युटेन। गोबर ग्यासमा मिथेनको मात्रा कति प्रतिशत रहेको हुन्छ भन्दा 50-70%। भौतिक शास्त्रका अनुसार सबैभन्दा कम तापक्रम कति हो? -273°C। यो मापन भएको तापक्रम मध्ये चाहिँ सबैभन्दा कम तापक्रम चाहिँ -273°C हो। त्यस्तै अर्को प्रश्न रहेको छ, कति प्रति घनमिटरसम्मका धुलोलाई कणहरूले विश्व स्वास्थ्य सङ्गठनले विश्व स्वास्थ्य सङ्गठनले वायु प्रदूषण सम्बन्धी न्यूनतम मापदण्डको रूपमा लिएको छ भनेको कति प्रति घनमिटरसम्मको धुलो कणहरूलाई विश्व स्वास्थ्य सङ्गठनले वायु प्रदूषण सम्बन्धित न्यूनतम मापदण्ड लिएको छ भन्दा माइक्रोम भनेर चाहिँ भनेको छ। त्यस्तै अन्य धेरै प्रश्नहरू पनि यहाँ रहेको छ मसँग। त्यस्तै अर्को भनेको हामीसँग रामसागर महासन्धिमा नेपालले कहिले हस्ताक्षर गरेको हो भन्दाखेरि सन् 1987। त्यस्तै आफ्नो अक्षमा घडी घुम्ने दिशामा घुम्ने एकमात्र ग्रह कुन हो? आफ्नो अक्षमा घडी घुम्ने दिशामा घुम्ने ग्रह एकमात्र ग्रह शुक्र ग्रह हो। ओजन तहमा फैलने ग्यासको स्वाद कस्तो रहेको हुन्छ? हल्का पिरो। ओजन तहमा फैलिने ग्यासको स्वाद हल्का पिरो हुन्छ। त्यस्तै सुनलाई पकाउन कति डिग्री सेल्सियसको आवश्यकता पर्दछ भन्दाखेरि 1064°C। संसारको सबैभन्दा ठुलो हिरा कुलिनानको तौल कति रहेको छ भन्दाखेरि 502.2 ग्राम क्यारेट रहेको छ। त्यस्तै सूर्यको तातो वा त्यसले तान्न नसक्ने क्षेत्रलाई के भनिन्छ भन्दा हेलियोस्फियर। एकाइ समयमा भेलोसिटी परिवर्तन हुने भौतिक नाम के हो भन्दाखेरि एकाइ समयमा भेलोसिटीमा परिवर्तन हुने भौतिक नाप के हो भन्दाखेरि प्रवेग भन्ने छ। त्यस्तै गरेर परमाणुको व्यास कति हुन्छ भन्दा 10^-10 मिटर भनेर 10^-10 मिटर चाहिँ परमाणुहरूको व्यास रहेको हुन्छ भनेर सोधेको छ।
यी प्रश्नोत्तरहरू यहाँहरूलाई अति नै महत्त्वपूर्ण हुन सक्छ, काम लाग्ने हुन सक्छ, त्यसैले सुनेर साथ दिनुहोला र आवश्यक सल्लाह सुझावहरू यदि कुनै पनि गल्ती या कमजोरीहरू भेटाउनु भएमा कृपया झर्को नमानिकन कमेन्टमा लेखिदिनु भयो भने आगामी भिडियोहरूमा यसलाई हामीले सच्याएर अगाडि लानेछौँ र यो विभिन्न लोक सेवा आयोग तथा शिक्षक सेवा आयोग वैज्ञानिक तयारीको लागि अति नै महत्त्वपूर्ण हुन्छ र साइन्ससँग सम्बन्धित विज्ञानसँग सम्बन्धित अति नै महत्त्वपूर्ण विषय प्रश्नोत्तरहरू चाहिँ मैले यहाँहरू माझ प्रस्तुत गरेँ। यति भन्दै आजको लागि म यस भिडियोलाई अन्त्य गर्छु र यस युट्युब च्यानल भएका भिडियो सामग्रीहरूलाई हेरेर सल्लाह सुझाव भने दिनुहुनेछ भन्ने मैले ठुलो आशा राखेको छु। हस्त।